दर्शक महानुभावहरु नमस्कारसँगै हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो नयाँ भिडियोमा तपाईहरु कहीं कतै हामीलाई हेर्दै हुनुहुन्छ भने टेक्निकल ब्रेन नेपाल युट्युब च्यानल हेर्दै हुनुहुन्छ र आजको विषयवस्तु रहेको छ हाउ टु स्टार्ट युट्युब करियर एन्ड हाउ टु अर्न मनी। कसरी चाहिँ युट्युब करियर सुरुवात गर्ने र कसरी चाहिँ हामीले चाहिँ पैसा कमाउने भन्ने कुराहरु रहेको छ। आज अलिकति फरक खालको विषयवस्तुमा चाहिँ हामी कुरा गर्दै छौं। भिडियोलाई स्किप नगर्नु होला, अन्तसम्म हेर्ने प्रयास गर्नु होला। विशेष गरी जो नयाँ हुनुहुन्छ र युट्युब मा लागेर चाहिँ आफ्नो युट्युब करियर एउटा यात्रा चाहिँ सुरु गर्न चाहनुहुन्छ, त्यस्ताको लागि चाहिँ आजको विषय एकदमै राम्रो रहेको छ। त्यसैले भिडियोलाई अन्तसम्म हेर्ने प्रयास गर्नु होला। नयाँ हुनुहुन्छ भने लाइक गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई थिच्दिनु होला र पुराना हुनुहुन्छ भने भिडियोलाई चाहिँ अन्तसम्म हेर्दिनु होला। अब सुरु गरौँ आजको विषयवस्तु। तपाईसँग चाहिँ कुनै क्षमता छ, त्यो क्षमता र अन्तर्निहित प्रतिभा र कुनै सिप हैन कलालाई चाहिँ तपाईले चाहिँ युट्युबको माध्यमबाट अगाडि ल्याउन चाहनुहुन्छ र हरेक तपाई चाहिँ दर्शकहरुलाई चाहिँ त्यो कला, त्यो सिप, त्यो क्षमता चाहिँ सिकाउन चाहनुहुन्छ भने युट्युब एउटा यस्तो राम्रो प्लेटफर्म हो जहाँ तपाईले देखाउन सक्नुहुन्छ र देखाउँदा देखाउँदै तपाईले केही कुराहरु सिक्न पनि सक्नुहुन्छ र सिकाउन पनि सक्नुहुन्छ। यदि तपाईसँग त्यो क्षमता छ, त्यो खुबी छ भने चाहिँ युट्युब प्लेटफर्म तपाईको लागि चाहिँ एकदमै राम्रो हुन सक्छ। पहिला चाहिँ फुल टाइमको रूपमा यसलाई नलिनुस्, किनभने पहिला गाह्रो हुन्छ। जब तपाईको च्यानल युट्युब च्यानल चाहिँ अब तपाईको मोनेटाइज हुँदैन हैन, त्यो बेलासम्म चाहिँ तपाई चाहिँ यसलाई नलिनुस्। तबसम्म तपाईले यसलाई पार्ट टाइमको रूपमा बनाउनुस् जबसम्म चाहिँ तपाईको अर्निङ चाहिँ एकदम राम्रो हुँदैन। युट्युब प्लेटफर्म भनेको एउटा यस्तो राम्रो प्लेटफर्म हो जहाँ तपाईले सिक्न सक्नुहुन्छ र केही कुरा सिकेको कुरा चाहिँ तपाईले अरूलाई सिकाउन सक्नुहुन्छ र पैसा पनि कमाइराख्नुहुन्छ। त्यसैले तपाईसँग पनि त्यस्तो कुनै अन्तर्निहित प्रतिभा, क्षमता, कला, ज्ञान, सिप छ भने तपाई पनि आजैदेखि युट्युबमा आउन सक्नुहुन्छ। पहिला स्टार्टिङ बेसमा तपाईहरुले चाहिँ यसलाई चाहिँ फुल टाइम नबनाउनुस्, किनभने तपाईले धेरै कुराहरु म्यानेज गर्न गाह्रो हुन्छ। किनकि स्टार्टिङ बेसमा तपाईसँग अर्निङ एउटा चाहिँ आम्दानीको माध्यम हुँदैन। त्यसैले तपाईले चाहिँ दैनिक 1 घण्टाको समय मात्र युट्युबलाई छुट्याउनुस्। पछितिर अर्निङ राम्रो हुँदै जान्छ, आम्दानी राम्रो हुँदै जान्छ, आयका स्रोतहरु खुल्दै जान्छन्। त्यसपछि जब तपाईको च्यानलमा चाहिँ 4000 घण्टा वाच टाइम र 1000 सब्स्क्राइबर पुग्छ, त्यसपछि तपाईले जब आइडेन्टिटी भेरिफिकेसन गरेर चाहिँ युट्युब च्यानलमा चाहिँ मोनेटाइज इनेबल गर्नुहुन्छ, त्यसपछि तपाईले चाहिँ अलिकति विशेष तरिकाले लाग्न सक्नुहुन्छ यस युट्युबको फिल्डमा। तबसम्म चाहिँ तपाईले चाहिँ नर्मल्ली एउटा चाहिँ दिनको 1 घण्टाको टाइमलाई मात्रै युट्युबमा चाहिँ जोड्नुस्। आज एकजना जोडिनुहुन्छ, भोलि एकजना जोडिनुहुन्छ, पर्सि एकजना जोडिनुहुन्छ। 1 खान 2 खान मैदान हुँदै यो चाहिँ नि हैन लाखौं हजारौं लाखौंको संख्यामा चाहिँ नि सब्स्क्राइबरहरु जोडिनुहुन्छ। परिवारहरु एकदमै ठूलो बन्न जान्छ र परिवार सँगसँगै उहाँहरुले केही कुराहरु सिकिराख्नु भएको हुन्छ, हामीले केही कुरा सिकाइराखेका हुन्छौं र उहाँकै कमेन्टहरुबाट हामीले केही कुराहरु सिकिराखेका हुन्छौं। त्यो माध्यम एकदमै राम्रो बन्न जान्छ र तपाईको भविष्य पनि सुनिश्चित हुन जान्छ। त्यसैले युट्युब करियर अहिलेका बेरोजगार युवाहरुको लागि एकदमै राम्रो माध्यम हो। तपाई बेरोजगार हुनुहुन्छ, तपाई केही काम गर्नुहुन्न भने फ्री टाइमको एउटा चाहिँ सदुपयोग युट्युब करियरमा तपाईले चाहिँ युट्युबमा दिनुभयो भने आशा छ त्यो युट्युबको फिल्डले तपाईलाई चाहिँ एकदमै राम्रो सम्भावना देखाउनेछ, बाटो देखाउनेछ। जुन बेलामा तपाई चाहिँ समस्यामा हुनुहुन्छ त्यो बेलामा त्यो युट्युबले चाहिँ एकदमै राम्रो खालको प्लेटफर्म तपाईलाई चाहिँ जोड दिनेछ, जुन प्लेटफर्ममा तपाई चाहिँ हिड्नु हुनेछ। काम गर्ने, मेहनती र निरन्तर लागिरहने मान्छेको लागि 4000 घण्टा र 1000 वटा सब्स्क्राइब भनेको एकदमै छोटो समयमा नै गेन गर्न सकिन्छ। किनभने आज नहोला, भोलि नहोला, आज एकजना जोडिनुहुन्छ, भोलि एकजना जोडिनुहुन्छ, पर्सि त पक्कै पुग्ला नि। हामी आफ्नो कर्म गरौँ, काम गरौँ, जो म पनि गरिराखेको छु। युट्युबको एउटा यात्रा सुरु गर्नको लागि तपाईलाई धेरै प्रपर्टी चाहिदैन, धेरै कुराहरु जोड्नु आवश्यक छैन। तपाईसँग मोबाइल छ, मोबाइलबाटै सुरु गर्नुस्। किनकि पहिलाको तितो पछिको मिठो राम्रो हुन्छ। पहिला धेरै लगानी गरेर पछि भएन भने, तपाईले गर्न सक्नु भएन भने पछि पछुताउनु भन्दा पहिला चाहिँ थोरै लगानी र थोरै सुरुवातमा चाहिँ थोरैबाट सुरुवात गर्नुस्। जुन तपाईको एन्ड्रोइड मोबाइलमा सबै कुराहरु छ। तपाईसँग एन्ड्रोइड मोबाइल छ भने काइनमास्टर एप हाल्नुस्, पिक्सेल ल्याब हाल्नुस्, भिडियो कन्भर्टर हाल्नुस्,
यावत धेरै माध्यमहरू छन्। तपाईले भिडियो एडिटदेखि लिएर कन्भर्टदेखि लिएर धेरै कामहरू गर्न सक्नुहुन्छ जुन युट्युब फिल्डको लागि आवश्यक छ। धेरै क्यामेराहरू लगानी गरेर प्रपर्टी जोड्न आवश्यकै छैन। तपाईसँग जुन छ त्यही ठाउँबाट त्यसरी नै लाग्नुहोस्, पक्कै पनि तपाईँ एक दिन सफल हुनुहुनेछ। युट्युब करियर मलाई लाग्छ, मेरो अनुभवले भन्छ, एकदमै राम्रो प्लेटफर्म हो जहाँ तपाईले चाहिँ धेरै कुराहरू सिक्न सक्नुहुन्छ, सिकाउन सक्नुहुन्छ र गर्न सक्नुहुन्छ र आर्थिक सम्भावना, आर्थिक पाटोले हेर्दाखेरि पनि एकदमै राम्रो क्षेत्र मान्छु म यसलाई। त्यसैले तपाईहरु पनि यो फिल्डमा म केही गर्छु भन्ने लाग्छ भने आजैदेखि जोडिनुस्, पछाडी नसर्नुस्, आजैदेखि अघि बढ्नुस्, आजैबाट भिडियो खिच्नुस्, आजैबाट भिडियो अपलोड गर्न सुरु गर्नुस्, तर एउटा टार्गेट बनाएर लाग्नुस्। धेरै खर्च गरेर होइन, थोरैबाट सुरुवात गर्नुस्। आशा छ भविष्यमा तपाईले धेरै राम्रो गर्नुहुनेछ। निरन्तरता दिनुस् भन्दै आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनु होला, सँगै रहेको बेल आइकनलाई थिच्दिनु होला र यस्तै नयाँ भिडियोहरु हेर्नको लागि हामीसँग सधैँ जुटिराख्नु होला भन्दै आजको यो भिडियोबाट म पनि बिदा हुन्छु। हवस् त, नमस्कार। यस्तै नयाँ टेक्निकल भिडियोहरु हेर्नको लागि हामीलाई सब्स्क्राइब गरी सँगै रहेको नोटिफिकेसन बेललाई क्लिक गरेर सदैव हाम्रो साथमा रहिदिनु होला। थ्यांक्स फर वाचिङ। बाइ बाइ।